आदरणीय दर्शकवृन्द, हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन। यो हो प्रत्येक सन्ध्याकालको ठिक 7 देखि 8 बजे शनिबार तपाईँहरूका साममा लिएर आउने कार्यक्रम जीवन दर्शन। सधैँ म प्रस्तोता कमल दाहाल यहाँहरूको साथमा उपस्थित छु। मलाई क्यामेरामा साथ दिइरहेका छन् यतिखेर कुशल कार्कीले। हामी विराटनगर, विराटेश्वर महादेव र विराट राजाले राज्य गरेको जुन क्षेत्र, अनि भेडियानी पुरातात्विक क्षेत्र, अनि त्यसै गरी यहाँबाट विविध उर्वर भूमि, औद्योगिक भूमि, सांस्कृतिक भूमिको छेउमा कञ्चनबाडी नवदुर्गा देवी पाञ्चायन मन्दिरको आसपास आइपुगेका छौँ आज। र यहाँ यतिखेर हामीसँग खोटाङ जिल्ला राखाबाङदेल गाविस मोदीमा जन्मिनुभएका व्यक्तित्व बालव्यास पण्डित नरनाथ घिमिरे र माता चित्रकला घिमिरेका कोखबाट 2011 साल चैत्र 7 गते शुक्रबारका दिन जन्मी उहाँले आफ्नो बाल्यकालमा विभिन्न किसिमका दुःखहरूलाई, सुखहरूलाई र अध्यात्मको एउटा परिवेश, बालव्यास पण्डित आफ्ना पिताको मार्गलाई पनि अवलम्बन गर्दै अध्यात्मको मार्गलाई मात्र होइन भौतिक जीवनसहित अध्यात्मलाई परिवर्तन गर्नुपर्छ भनेर अगाडि बढाउँदै जाँदा, यतिखेर विभिन्न किसिमका सङ्घ संस्थाहरू र त्यसै गरी हेर्ने हो भने घिमिरे वंशहरूलाई एक ठाउँमा जोड्नुपर्छ, घिमिरे वंशहरूको बिचको सम्बन्धलाई मात्र होइन आफ्नो बन्धु वसुधैव कुटुम्बकम र आफ्नो बन्धुत्वको भावनाले विश्व बन्धुत्वको जागरण ल्याउनुपर्छ भन्दै स्वर्गद्वारीका ती पश्चिमका क्षेत्र हुन् या पूर्वका मेची, सबैतिर उहाँले धेरै पहिलेदेखि हलेश्वर हलेसी महादेव अनि दुधकुण्ड दुध पोखरी भनेर चिनिने स्थानका क्षेत्रहरूलाई चिनाउँदै आफ्नो जीवनका चर्याहरू अघि बढाउनु भयो। त्यसै गरी बुइपा खोटाङको अनि त्यसै गरी काठमाडौँ हुँदै आयल निगममा अनि विभिन्न क्षेत्रहरूमा पनि सरकारी निकायमा पनि काम गर्दै अनि सामाजिक संस्था र धार्मिक क्षेत्रमा पनि काम गर्दै अघि बढ्नुभयो भने, यसै गरी घिमिरे कुलवंश प्रतिष्ठान का विशेष गरी व्यक्तित्व महासचिवको रूपमा अगाडि बढिरहनु भएको र हालसम्म पनि संस्थापनदेखि राष्ट्रकवि माधव घिमिरेसँगको सम्बन्धलाई र एउटा सामान्य घिमिरेको सम्बन्धलाई पनि एक आपसी सम्बन्धको रूपमा जोड्नुपर्छ भनेर सबैलाई समानताको दृष्टिकोणले अगाडि बढाउने व्यक्तित्व, यतिखेर आफ्नी अर्धाङ्गिनी दुर्गादेवी पोखरेल घिमिरे र आफ्ना छोरा, त्यसै गरी दुई भाइ छोरा अनि बुहारी र एकजना नाति र नातिनीका धनी भएर रहनुभएका व्यक्तित्व हुनुहुन्छ हामीसँग वेदनाथ घिमिरेज्यू। उहाँसँगको जीवन दर्शन के छ त तपाईँहरूसँग लिएर आउने नै छौँ, हेर्दै गर्नुहोला। आदरणीय दर्शकवृन्द, हामीले अघि नै तपाईँलाई चिन्जान गरायौँ उहाँ व्यक्तित्व वेदनाथ घिमिरेज्यू। नमस्कार। नमस्कार हजुर, आराम हुनुहुन्छ नि? म ठिकै छु। अनि हजुरको दिनचर्या, आफ्नो जुन बाल्यकाल खोटाङ जिल्लामा जन्मिनु भएछ होइन, अनि त्यहाँबाट आफ्नो कर्मलाई अघि बढाउँदै जाँदा त्यो बाल्यकालको साँच्चै याद कसरी आउँछ हजुरलाई? धन्यवाद कमल दाजु, जुन मेरो निवासमै आएर मेरो आफ्नो जीवनीको बारेमा प्रचार प्रसार गर्ने उद्देश्यले मलाई यी प्रश्नहरू सोध्नुभयो र मलाई जान्नुहुने अथवा नजान्नुहुने सम्पूर्ण दर्शकहरूप्रति म नमस्कार गर्छु र आभारी पनि छु र यो मौका दिनुभएकोमा सर्वप्रथम त एरिना टेलिभिजनका श्री कमल दाहालज्यू अनि कुशल कार्कीज्यू उहाँहरू दुवैलाई पनि म धन्यवाद दिन्छु, किनभने मेरो आफ्नो व्यक्तित्वलाई बाहिर उजागर गर्ने उहाँहरूले जुन प्रयत्न गर्नुभएको छ जसको लागि म आफै आभारी छु। र सोध्नुभयो मलाई मेरो बाल्यकाल, म सर्वप्रथम त खोटाङ जिल्लाको राखाबाङदेल गाविस मोदीमा पण्डित बालव्यास पण्डित नरनाथ घिमिरेज्यूको म साइलो छोराको रूपमा जन्मिएको हुँ र मेरा दाजुहरू जेठो लक्ष्मीनाथ घिमिरे, माइलो नरदेव घिमिरे, म साइलो र कान्छो मेरो भाइ शम्भु घिमिरे जो नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणीबाट भर्खरै अवकाश प्राप्त भएका छन् अथवा रिटायर भएका छन् र यसरी म त्यो ठाउँमा जन्मिएर मेरो बाल्यकाल त्यहीँ बित्यो।
र बाल्यकालमा त्यति बेला कुनै स्कुलको विकास थिएन। मेरो पिताजी एउटा सामाजिक अभियन्ता हुनुहुन्थ्यो, उहाँ समाजलाई सुधार गर्ने पक्षमा हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि ओखलढुङ्गा जिल्ला थियो त्यति बेला। ओखलढुङ्गा जिल्लामा गएर आफैले कोसिस गरेर श्री सिद्धकन्या प्राइमरी स्कुल भनेर उहाँले एउटा 900 रुपियाँ आर्थिक सहायता दिन्थ्यो वर्षको, त्यो लिएर आउनु भएर गाउँमा खेतमा एउटा ढुङ्गो थियो, ढुङ्गामाथि हामी केटाकेटी 2-4 जना जम्मा गर्न थाल्नुभयो। गर्दै गर्दै लाँदा पछि निकै भयौँ हामी। घरबाटै हामी पिरा लिएर आउँथ्यौँ, पार्टी लिएर आउँथ्यौँ र त्यहाँ आएर हामीले, बुवा नै हुनुहुन्थ्यो फेरि पढाउने, त्यसरी मैले कख त्यहाँबाट सिकेको हुँ। र त्यस पछाडि गएर अब स्कुल त्यहाँ नभएको हुनाले माथि पढ्न नसक्ने, अनि फेरि पारिपट्टि बाँधेल भन्ने गाउँ छ जुन गाउँमा विद्या के अरे शिक्षाको साह्रै कमी भयो। बुवाले त्यो सिद्धकन्या प्राइमरी स्कुललाई बाँधेल हस्तान्तरण गर्नुभयो र पछि फेरि ल्याउनु भयो ओखलढुङ्गाबाट सिद्धकन्या नै भनेर बाँधेललाई जालपा बनाउनु भयो त्यही स्कुललाई, र फेरि त्यसलाई चाहिँ राखामा हस्तान्तरण गर्नुभयो र कालिका माध्यमिक विद्यालयको नामले अहिले सञ्चालन भइरहेछ। भनेपछि त्यो कालिका माध्यमिक विद्यालयसम्म पुर्याउनलाई एउटा गाउँबाट अर्को एउटा गाउँसम्म पनि चेतनाको, सामाजिक चेतना र अध्यात्मको र पण्डित त्यहीँको पनि विषयलाई छोड्नु भएन उहाँले, त्यसरी आफूलाई अघि बढाउनु भयो र तपाईँलाई त्यतिखेरदेखि प्रेरणा प्राप्त भयो। अनि माताहरूसँगको जुन अब कहाँ विवाह हो, माताको कहाँ थियो, मावल हजुरको कहाँ हो, अनि माताहरूको र दाजुभाइ अनि त्यो समाजको? प्रथम त मेरी माता दुबे खोटाङ दत्तुपाध्याय रेग्मी, उहाँलाई देवतत्त्व पनि भनिन्थ्यो, उहाँकी ठाइली छोरी मेरो बुबाले विवाह गर्नुभएको हो र उहाँबाटै जन्मिएका हामी सन्तति हो। भनेपछि त्यसरी वैवाहिक जीवन माताको हुँदै जाँदा अनि परिवारको त्यत्रो घुलमिल गएर त्यहाँ जन्मिएर पिताको त्यो उद्देश्य र बाल्यकालको कुरा त भयो, अनि हजुरले अब त्यहाँ त्यतिखेर युवा अवस्थामा कस्तो थियो त त्यो ठाउँमा, अनि के गर्न थाल्नुभयो, कहाँ कहाँ जानुभयो युवामा? त्यो मेरो 12-15 वर्षको उमेरसम्म त त्यही गाउँमै बित्यो, किनभने ओरतिर परतिर स्कुल, कहिले बाँधेल स्कुल, कहिले राखा स्कुल गर्दै गर्दै मैले त्यहीँ अध्ययन गरेँ। र त्यहाँको एउटा के छ भने राईहरूको बाहुल्यता भएको, राईहरूको समाज हो त्यो, र त्यहीँ बसेँ, राईहरूसँगै म हुर्किएँ, जसले गर्दाखेरि राईहरूको संस्कृति, उनीहरूको रीतिरिवाज, चालचलनमा म पुरै जानकार छु त्यहाँको। त्यसैले गर्दाखेरि अलिकति केही छेत्रीहरू, कार्कीहरू, दाहाल छेत्रीहरू, थापा छेत्रीहरू त्यस ठाउँमा छन्, तर उहाँहरू साह्रै थोरै भएको हुनाले उहाँहरूबाट त्यति अगाडि केही प्रेरणा पाइएन, र जे गर्नु थियो सुरै गर्न अथवा चाहिँ मसुर हुनलाई राईहरूबाटै मैले चाहिँ प्रेरणा पाएँ। फलस्वरूप म आज यो ठाउँसम्म उभिन सकेँ, किनभने त्यो ठाउँ एउटा विकट छ, कुनै त्यति बेला सञ्चार थिएन, केही चिज नभएको ठाउँमा एक्लै बस्नुपर्ने जस्तो अवस्था, जङ्गली जनावरको भयङ्कर के अरे डरलाग्दो अवस्था, र फेरि वरिपरि जङ्गल, उता पनि खोलो यता पनि खोलो भएको हुनाले सधैँ त्राही त्राही नै हुन्थ्यो। पछि गएर ती गाउँका प्राथमिक स्कुल सकेपछि बुवाले के भन्नुभयो भने, छोरा हो अब यो जन्ममा अब तिमीहरूले संस्कृत पढेर हुँदैन, तिमीहरू बाँच्न सक्दैनौ, त्यसैले गर्दाखेरि अङ्ग्रेजी शिक्षा लिनुपर्छ भन्ने चाहिँ बुवाले हामीलाई भन्नुभयो। त्यसैले गर्दा ठुलो दाजु लक्ष्मीनाथलाई ओखलढुङ्गा पठाउनु भयो, उहाँले ओखलढुङ्गा हाई स्कुलमा गएर अध्ययन गर्नुभयो, र म र माइलो दाजु नरदेव दुईजना हामी बुइपा हाई स्कुल, श्री चम्पावती हाई स्कुल बुइपा, त्यहाँ गएर छात्रावासमा बसेर अध्ययन गरियो केही समय। पछि त्रिभुवन मावि ऐसेलु खर्क स्थापना भएपछि हामी गाउँकोलाई प्राथमिकता दिने भनेर हामी ऐसेलु खर्क गयौँ र ऐसेलुमै अध्ययन गऱ्यौँ हामीले, र त्यसरी पढ्दै जाँदा पछि गएर त खासै अब केही भएन, त्यो ठाउँको विकास केही नहुने, त्यहाँ बसेर केही उन्नति नहुने देखेर अनि हामीहरू आफै दैन्यमय लाग्न थाल्यौँ, र केही वर्षसम्म मैले शिक्षकको रूपमा अध्यापन गरेँ, जस्तै बासा खास्ताप सोलुखुम्बु, त्यसपछि गएर राखाबाङ्गिर सिद्धकन्या प्रावि र रेणुका प्रावि दिप्सुङको संस्थापक भएर चाहिँ त्यहाँ त्यसरी मैले अध्यापन गरेँ, र पछि गएर अनि सोलुखुम्बुको सोताङ, अहिले हाल कालिका उच्च मावि छ त्यहाँ, त्यसको प्रधान अध्यापक भएर म 2 वर्षसम्म त्यहाँ पनि काम गरेँ मैले, र पछि गएर अब त्यहाँ छोडेर अनि अब यहाँबाट हुँदैन भनेपछि म अनि
काठमाडौँतिर गएँ, सरकारी जगाको सिलसिलामा एउटा सानोतिनो भेटाएँ। त्यसैमा म केही वर्षसम्म त्यहाँ बसेँ। त्यसबाट पनि मेरो आत्माले मानेन र बुवाको एउटा के भयो भने, त आज घरैमा आएर बस, अब यो घर सम्हाल्नुपर्छ, म वृद्ध भएँ भन्ने बुवाको आग्रह आमाको, त्यसैले गर्दाखेरि म छोडेर आएँ। फेरि मैले बादेल प्राविमा चाहिँ छोडेर आएपछि फेरि बादेल प्राविमा म शिक्षक नै भएर पढाएँ 3 वर्ष। त्यसपछि अब त्यहाँबाट पनि मलाई सन्तुष्टि मिलेन अनि म आफ्नो परिवारसहित विराटनगर 3 अहिले निगम पूर्वपट्टि आएर घर बनाएर सपरिवार अहिलेसम्म यहीँ बसिरहेको छु। भनेपछि त त्यो बाल्यकालबाट त्यत्रा शिक्षाका क्षेत्रहरूमा, सामाजिक क्षेत्र हुँदै सरकारी निकायमा पनि जागिर खानुभयो, अब अध्यात्मको क्षेत्र चाहिँ अब छोड्नु नै भएन, अनि ती वैवाहिक जीवनहरू कसरी बिते र उहाँले के गर्नुभयो त्यो कुराहरू भने यो विश्राम पछाडि लिएर आउने नै छौँ। हेर्दै गर्नुहोला। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन र यो हो जीवन दर्शन। र जीवन दर्शनको प्रसङ्गमा हामीसँग हुनुहुन्छ यतिखेर सामाजिक, आध्यात्मिक र एउटा कुशल समाजलाई, शिष्टाचारलाई अगाडि बढाउनु पर्छ भन्ने अभियन्ताको रूपमा मैले चिनेको छु त्यस्ता व्यक्तित्व वेदनाथ घिमिरेज्यू। नमस्कार फेरि हजुर। नमस्कार। अनि वास्तवमा हजुरको जुन यो पारिवारिक अब जीवन होइन, अब चाहिँ परिवार विवाह कहाँ भयो, सन्तान को कहाँ कहाँ हुनुहुन्छ? मेरो विवाह खारपा पूर्णप्रसाद पोखरेलकी माइली छोरी दुर्गासँग मेरो 2029 साल फागुन 6 गते विवाह भएको हो र त्यसपछि उनी मसँगै हालसम्म निरन्तर मलाई साथ दिइरहेकी छन्। र अर्को कुरो, म विभिन्न क्षेत्रमा लाग्दाखेरि पनि विचलित हुन नदी उनले मलाई प्रेरणा दिइरहन्छन् र मलाई अगाडि बढ्ने हौसला दिइरहन्छन्। र उनीबाट 2 छोराहरू जन्मे मेरा, जेठो छोरो राजेश घिमिरे, ऊ प्रहरीमा डिएसपी छ, र कान्छो छोरो रोशन घिमिरे, ऊ इन्जिनियर छ, अहिले अस्ट्रेलियामा छ, र कान्छी बुहारी उतै छ, जेठी बुहारी र 2 जना नाति नातिना समेत यही सँगै छन् मसँग। र अब मलाई यी सबै क्षेत्रमा अगाडि बढ्नको लागि श्रीमती तथा मेरा परिवारजनहरूले मलाई अत्यन्तै हौसला दिन्छन्। म लेखन विधामा चासो राख्ने मान्छे, रुचि राख्ने मान्छे भएको हुनाले मलाई लेखन कार्यको लागि खोज्न जानुपर्छ जहाँसुकै, अथवा सत्य तथ्य कुराको पत्ता लगाउनुपर्छ, त्यसको चाहिँ दसी प्रमाण भेट्नुपर्छ, यस्ता चिजहरू खोज्न जाँदाखेरि पनि विचलित नभई मेरो परिवारले मलाई हौसला दिइ नै रहन्छ। फलस्वरूप अब यो धेरै पहिलेको कुरो के छ भने, म 8 क्लासमा पढ्दाखेरि एउटा जुनेली भन्ने एउटा कविता लेखेको थिएँ मैले, 8 कक्षामा हुँदा हजुर। त्यो कविता एउटा त्यहाँ एउटा गोष्ठी थियो, त्यो गोष्ठीमा चाहिँ मैले प्रस्तुत गर्न हेडमास्टर हुन्थ्यो त्यति बेला नरेन्द्र राज भण्डारी, उहाँलाई अनुरोध गरेँ। उहाँले भने राम्रो लेखिछ है केटा, ल तँलाई म मौका दिन्छु, त्यहाँ भन वाचन गर भन्नुभयो, मलाई दिनुभयो। म चाहिँ त्यो कविता मैले त्यहाँ पाठ गरेँ। त्यो गोष्ठीमा पाठ गर्दाखेरि मेरो बोलीको शैली के मिल्यो, अथवा त्यो त्यसभित्रको मिठास के थियो कवितामा, म सानै थिएँ र पनि मलाई त्यति अनुभव थिएन, गर्दाखेरि म त्यो गोष्ठीमा प्रथम भएँ। प्रथम हुनुभयो भनेपछि त्यतिखेरको त्यो कविता अलिकति केही याद छ? महिलाको जुनी लिएर आयो पृथ्वी तलमा, यसरी मैले एउटा लेखेको थिएँ महिलालाई इङ्गित गरेर, र त्यो कविता वाचन गर्दा म पुरस्कृत भएँ, जसले गर्दाखेरि मलाई हौसला प्राप्त भयो। आगामी दिनमा म टेढामेढा शब्दहरू राखेर म सधैँ निरन्तर लेखिरहेँ। लेख्दै लेख्दै जाँदा कति सत्य भए, कति राम्रा भए, कति नराम्रा पनि भए, त्यसै गर्दै गर्दै जाँदाखेरि पछि गएर यो ठाउँमा आइपुग्न त्यही कविताले मलाई चाहिँ यो ठाउँमा ल्याइपुऱ्यायो। र मैले हालसम्म 217 मेरा कृतिहरू प्रकाशन भइसकेका छन्। विभिन्न विधामा लेख्छु म, तर निबन्ध लेख्दिनँ कहिल्यै। लेख लेख्छु, कविता लेख्छु, म छन्दमा लेख्छु, तर पनि म निबन्ध कहिल्यै लेख्दिनँ र प्रकाशन भए। त्यसैको उदाहरणमा म पहिले एउटा यो धार्मिक चिन्तन लिएर म यात्रा गर्दाखेरि मैले मुक्तिनाथ स्वर्गद्वारी भनेर चाहिँ पहिले एउटा प्रकाशन गरेको थिएँ। हजुर। त्यो स्वर्गद्वारी मुक्तिनाथको एउटा चाहिँ शीर्षकै त्यो दिएर,
राखेर एउटा लेखेका थिएँ, त्यसमा मैले लेखेका अहिले पनि मलाई मार्मिक नै लाग्छन्। र त्यसपछि गएर एउटा वेदना भन्ने कविता सङ्ग्रह लेखेँ मैले, त्यो प्रकाशन गरेँ, त्यसमा पनि त्यत्तिकै मिठासै लाग्छ मलाई। र अरू विधामा विभिन्न किसिमका पत्र पत्रिकादेखि लिएर विभिन्न पुस्तकहरूमा स्मारिकाहरूमा यस्तो विभिन्न चिजहरूमा मेरो प्रकाशन भएका 217 कृति भइसकेँ। र मैले गहन विषय उठाएर लेखेको भनेको घिमिरे वंशको बृहत् घिमिरे वंशावली। हजुर, भनेपछि हजुरले यसरी मुक्तिनाथ, स्वर्गद्वारी, वेदना सङ्ग्रह अनि लगायत 217 फुटकर अरू लेख रचनाहरू विभिन्न स्थानमा व्यक्त गर्दा र एउटा धर्म संस्कृति सन्देश भन्ने जुन आध्यात्मिक र सांस्कृतिक जुन एउटा म्यागजिनको पनि सल्लाहकार भएर त्यसमा लेखहरू लेखिरहँदा र त्यसै गरी धेरै सङ्घ संस्थाहरू र सामाजिक आध्यात्मिक विषयमा लागिरहँदा अनि हजुरलाई वास्तवमा त्यो स्वर्गद्वारी मुक्ति क्षेत्र र नेपाल चाहिँ कस्तो लाग्यो हजुरलाई? नेपाल वास्तवमा यो एउटा के भने, यो पुण्यभूमि नेपाल हो, जहाँ देवताहरूले बास गरेको ठाउँ हो, यो प्रकृतिले बास गरेको ठाउँ हो, र हामी हिन्दू धर्मभित्रका हिन्दू धर्मका अनुयायीहरूले आस्था र केन्द्रको एउटा एकदम उद्गम स्थल भन्दा अत्युक्ति नहोला। हाल धर्ममा विचलित आइसकेको अवस्था छ, विभिन्न सङ्घ संस्थाहरू लागेका छन् यसलाई विचलित गराउन। यसप्रति सबै सजग रहनुपर्छ, आफ्नो जुन मानिआएको आफ्नो धर्म, आफ्नो संस्कार, संस्कृतिहरू, परम्परादेखि हाम्रा पुर्खाले त्यसलाई परिपालन गरी ल्याएर हामीलाई नाशको रूपमा छोडेको चिजलाई आज हामीले छोड्नु हुँदैन, यसैलाई संरक्षण गर्नुपर्छ। उदाहरणको लागि धर्म संस्कृति सन्देश भन्ने जुन पत्रिका एउटा सम्पादन भइरहेछ, त्यसमा त्यसका सम्पादक प्रकाशक कमल दाहालज्यू जो यस अभियानमा लागिरहनु भएको छ, उहाँलाई सघाउने उद्देश्यले म पनि त्यसमा संलग्न भएँ र मलाई त्यसको प्रमुख सल्लाहकार बनाइएको छ। र अहिलेसम्म प्रकाशित यो धर्म संस्कृति सन्देशमा मेरा प्रत्येक अङ्कहरूमा मेरा लेखहरू आइरहेछन् र ती अब पाठकहरूले कस्तो रूपले लिनुभएको छ भन्ने कुरो त भविष्यले देखाउला, तर जो जो यसमा संलग्न हुनुहुन्छ उहाँहरूलाई यो धर्म संरक्षणमा लाग्नु भएकोमा उहाँहरूप्रति म आभारी हुँदै धन्यवाद पनि दिन चाहन्छु। हजुर, भनेपछि आफ्नो अभियानको क्रममा र एउटा आध्यात्मिक चिन्तन त अघि बढ्ने क्रममा अघि बढ्दै जाँदा हजुरले अब यसरी वास्तवमा नै अरू चित्त बुझ्दो आफूलाई लागेका कविता कुनै वेदनामा अथवा मुक्तिनाथ स्वर्गद्वारीमा कुनमा केही छ त्यस्तो हजुरलाई इच्छा भयो? अत्यन्तै मलाई प्यारो लाग्ने स्वर्गद्वारी, मुक्तिनाथ र स्वर्गद्वारी भन्ने जुन मैले एउटा सानो किताब लेखेर प्रकाशन गरेँ त्यो धार्मिक यात्राको क्रममा। अब त्यसमा लेख्दाखेरि जहाँ जहाँ त्यति बेला यातायातको सुविधा थिएन, हिँडेर जानु पर्थ्यो, मालढुङ्गा बागलुङदेखि 5-6 दिनको हिँडाइमा मात्रै मुक्तिनाथ पुगिन्थ्यो। त्यति बेला अब स्मरणीय घटना पनि भयो, एकजना हाम्रा सहयात्री हुनुहुन्थ्यो पण्डित टिका प्रसाद सुवेदी, टिका दत्त सुवेदी उहाँ चाहिँ हामीसँग जाँदा जाँदै मुक्तिनाथ नपुग्दै बिचैमा उहाँको देहान्त भयो। ए, भनेपछि यस्तो सजिलो थिएन त्यहाँ पुग्न, तीर्थयात्रा आदि राम्रा काम गर्न सजिलो थिएन? त्यो अप्ठ्यारो स्थितिमा पनि हजुरले जानुभयो, कति दिन लाग्यो, कसरी जानुभयो, यहाँबाट जाँदा कस्तो भयो? त यहाँबाट जाँदा ठिकै भयो, हाम्रो टोली 28 थियो र त्यहाँदेखि मुक्तिनाथ जानलाई बागलुङ मालढुङ्गादेखि हिँड्दाखेरि 6 हामीहरू त्यहाँ पुगेका थियौँ र हाम्रो सहयात्री एकजनाको देहान्त भएको हुनाले हामीलाई केही ब्रेक पनि लाग्यो 2 र उहाँको सद्गत गर्न त्यहाँ निकै कठिनाइ भयो। त्यहाँको चलन अनुसार त्यहाँ जलाउन नपाइने र मा तल खोलातिर लान नपाइने, माथि डाँडामा लगेर चाहिँ त्यसलाई दबाउनु पर्ने आदि इत्यादि चलनले गर्दा त्यहाँको जनताले ठुलो विरोध गरे र मैले त्यहाँको प्रशासनसँग मिलेर के भने, भने यो नेपालको भूमि हो, आफ्नो धर्म संस्कृति अनुसार आफ्नो परम्परा अनुसार आफूले काजक्रिया गर्न पाउनुपर्छ यहाँ, र यो कुनै पनि शक्तिले यहाँ रोक्न सक्दैन भनेर मैले त्यहाँ प्रतिवाद गर्दाखेरि भरे त्यहाँका मान्छेहरूले पनि होइन स्वीकृति जनाए। जनाएपछि अब तल लान सक्ने अवस्था थिएन अनि यहाँ माथि लगेर नै हामीले जलायौँ। त्यो एउटा दुःखद घटना थियो त्यति बेलाको, र किनकि त्यो कठिन यात्रा थियो, खान नपाइने, बस्न नपाइने, हिँड्न नपाइने, अब आदि इत्यादि बन्देजभित्र रहनुपर्ने धेरैवटा कारणहरू, तर एउटै कुरो, त्यो त्यो ठाउँमा जाँदाखेरि कुनै ठग्ने, ढाँट्ने, फडा बोल्ने मान्छे कहिले पनि पाइएन, त्यति सज्जन मान्छेहरू बसेको, तर त्यहाँकै संस्कार संस्कृतिलाई हामीले पनि शिरोधार्य गर्न अलिक नसकिएकोले मात्रै त्यहाँ विवाद भएको थियो।
ए भनेपछि त्यहाँ मुक्ति क्षेत्र चाहिँ साच्चै नेपालको मुक्ति धाम क्षेत्र नै रहेछ। अब त्यहाँ जाँदा त्यस्तो दुःखद भयो या आफ्नो सहयात्रीलाई बाटामा अलिकति अप्ठ्यारो पर्यो, उहाँलाई गुमाउनु पर्यो, त्यो पीडा त भयो। अब आफ्नो जीवनलाई आफ्नो कर्मलाई अगाडि बढाउनको लागि कस्ता कार्यहरू उहाँले गर्नुभयो त्यो कुरालाई त लिएर आउने नै छौँ यो विश्राम पछाडि। आदरणीय दर्शकवृन्द, हेरिरहनु भएकै छ एरिना टेलिभिजनको जीवन दर्शन, र हामीसँग व्यक्तित्व जीवन दर्शनका लागि हामीले चयन गरेका व्यक्तित्वसँग कुराकानी वेदनाथ घिमिरेज्यू हुनुहुन्छ। अहिले फेरि उहाँको अरू जीवन दर्शन के रहेछ त जोड्दैछु यहाँहरूलाई। हजुरको वास्तवमा पारिवारिक कुराहरू र एउटा लेख रचना साहित्यिक 127 भन्दा बढी होइन 217 भन्दा बढी लेख रचना र विभिन्न सङ्घ संस्था अनि वंशावली प्रकाशनको कुरा आदि सबै कुराहरू भए, अनि वास्तवमा नै यो जीवनलाई अगाडि बढाउनको लागि गरिरहनु भएको भूमिका, वंशावलीको भूमिका, आध्यात्मिक क्षेत्रको सामाजिक क्षेत्रको भूमिका, र अब के गर्दा राम्रो होला भन्ने लाग्छ हजुरलाई? धन्यवाद कमलजी। यो के हो भने जीवन दर्शन एउटा जीवनको उत्तरार्धमा एउटा आराम खोज्ने उमेर हुँदो रहेछ, आराम चाहिँदो रहेछ, के गरी अल्मलिने, कसरी समय बिताउने भन्ने कुरो गौण विषय हो। त्यसैले गर्दाखेरि आफ्नो जीवनलाई सरल रूपमा अगाडि बढाउँदा विभिन्न सङ्घ संस्थाहरूप्रति झुकाव रहनु स्वाभाविकै हो। त्यही सिलसिलामा मैले यो घिमिरे वंशको उत्थानको लागि सुरुवात गरेको घिमिरे एकीकृत घिमिरे कल्याण परिषद नामक संस्था 2059 सालमा आफै त्यसको संस्थापक भएर दर्ता गरी हालसम्म आउँदा यसले अधिराज्यभरि र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत लाखौँ लाख बन्धुहरूलाई अँगालो मारिसकेका छ, र त्यसको संस्थापक महासचिवको हैसियतले मैले अहिलेसम्म त्यसलाई अगाडि बढाइरहेको छु र आम बन्धुहरूको धारणालाई त्यहाँ समेटेर आफ्नो जीवनको एउटा महत्त्वपूर्ण अङ्ग ठानेर मैले त्यसैमा समेटिएको छु र गरिरहेको छु। र त्यसमा मैले वंशावलीको खोजी गर्दा देशका विभिन्न भाग 14 अञ्चल 75 जिल्लामा घुम्दाखेरि विभिन्न बन्धुहरू र विभिन्न व्यक्तित्वहरूले दिएका सुझावहरूलाई सङ्कलन गरेर मैले एकरूपतामा ल्याउनलाई कोसिस गरेँ। फलस्वरूप यो वंशावली बृहत् घिमिरे वंशावली यो प्रकाशन भयो, यो संस्थाले प्रकाशन गर्यो। यसको संस्थापक महासचिवको हैसियत र म लेखक आफै भएको हुनाले यसलाई प्रकाशन गरियो र मलाई यो निकै प्यारो लाग्छ। यसमा 11,33,639 घिमिरेको नाम लेखिएको छ यसभित्र, र त्यो त एउटा फलानुको सुरु ढिस्को भइहाल्यो, तर यसको महत्त्वपूर्ण पक्ष भनेकै यसको इतिहास खण्ड हो र यसको सुरुवात कहाँबाट भयो, यो वंश कसरी योसम्म आइपुग्यो, र यसको नामाकरण कसरी भयो, थर कसरी भयो, गोत्र कसरी भयो, र हाम्रा यावत संस्कारहरू के हुन् त भन्ने कुरो यसभित्र समेटिएको छ, र हामीलाई संस्कृति र संस्कारहरूलाई यसैभित्र समेट्दाखेरि आम बन्धुहरूलाई सजिलो होस्, यो पछिका भावी पिँढीहरूले पनि यसलाई अनुसरण गरून्, यसै अनुसार अगाडि बढुन् भन्ने अभिप्रायले छापियो। र छाप्दाखेरि विभिन्न विधामा छन्, यसमा लेखिएका धेरै कुराहरू छन्, यो अध्ययनको विषय हो। र अहिले एउटा बेलायतको युनिभर्सिटीमा यसलाई अनुसन्धात्मक रूपमा चाहिँ हेरिएको छ र त्यसलाई चाहिँ धेरैजना विद्यार्थीले पिएचडी गर्ने सिलसिलामा हुनुहुन्छ, शोध भइरहेछ त्यहाँनिर। अब यसरी यो कहिल्यै नसकिने अथाह वंश हुँदो रहेछ, किनभने आज रातभरिमा हजारौँ जन्मिसकेका हुन्छन्, हजारौँ मरिसकेका हुन्छन्, तर कहिल्यै नटुङ्गिने क्षेत्र हो यो। त्यसैले गर्दा मैले अलिकति सानो टपिक यहाँ उल्लेख गरेका थिएँ, त्यो मलाई नै प्रिय लाग्छ, एउटा कविताको रूपमा मैले सानो लेखेका थिएँ यहाँनिर। भनेपछि उहाँले त्यो वंशावलीलाई अहिले बेलायतको युनिभर्सिटीले समेत खोज अनुसन्धान र विभिन्न शोधपत्र र त्यसमा चाहिँ विद्यावारिधि गर्नका लागि पनि लालायित भएर राष्ट्रकवि माधव घिमिरेसँग पनि जोडिएको यो वंशावली, त्यसै गरी धेरै घिमिरेहरूले काश्यप गोत्रका कश्यप ऋषिको सन्तान जहाँ 13 पत्नीदेखि लिएर आएको वंशावलीको विषय उहाँले उठाइरहँदा अहिले उहाँले साँच्चै लेख्नुभएका विषयको बारेमा चर्चा गर्दै हुनुहुन्छ, र के हो त वास्तवमा त्यो विषय, हजुरलाई के लाग्छ त त्यहाँभित्र के छ? राष्ट्रकवि माधव घिमिरेज्यूसँगको मेरो धेरैचोटिको भेटघाट र उहाँको सुझाव र उहाँले दिएका महत्त्वपूर्ण दस्तावेजहरूलाई दस्ताको तस्तै यहाँ समेटिएको छ र स्क्यानिङ गरेर राखिएको छ। त्यस्तै विभिन्न निधिको अथाह वंश हो यो, साहित्यिक क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रमा
ख्याति आर्जन गरिसकेका व्यक्तित्वहरूको धनी यो वंश हो र यसमा गर्ने काम अझै धेरै नै बाँकी छन् र भावी पिँढीहरूले गर्दै रहनेछन्। त्यसैले गर्दाखेरि पनि यो वंशको उत्थान होस् भन्ने एउटा मेरो मूल उद्देश्य हो र यो वंशावलीभित्र के भने आशोज विज्ञानको विषयमा लेखिएको छ र यसमा चाहिँ कुलहरूको उत्पत्तिको बारेमा लेखिएको छ। अब त्यो चाहिँ के भने प्रमाणिक आधार केही पनि नहुने, कहीँ पनि नभेटिने, सबभन्दा पहिले त यसको लेखीकरणको विकास नभएको, अक्षरको विकास नभएको, कागजको विकास नभएको हुनाले त्यत्तिकै मनगणन्ती रूपमा माथिबाट भन्दै आइएको थियो। यसमा भन्नुपर्दा सत्ययुग, त्रेतायुग, कलियुग, द्वापरयुग र कलियुग। सत्ययुगमा भगवान् विष्णु श्रीहरिको उसबाट आउँदाखेरि ब्रह्मा विष्णु महेश, ब्रह्मा मरिचि कश्यप, कश्यप ऋषिका सन्तान हो भनेर अहिलेसम्म हामीले दावी गरेका छौँ। अब यो सत्ययुगको कुरो भयो। द्वापरयुगमा आएर भगवान् श्रीरामको उदय भयो, त्यसपछि गएर त्रेतायुगमा द्वापरयुगमा गएर भगवान् श्रीकृष्णको उदय भयो र कृष्णको श्रीकृष्ण भगवान्लाई शिक्षा दिने शान्ति पनि व्यास हुनुहुन्थ्यो। उहाँ चाहिँ यसै वंशको एउटा व्यक्ति हुनुहुन्थ्यो जसले गर्दाखेरि त्यहाँबाट पनि हाम्रो यो वंशसँग जोडिएको छ र कलियुगको पनि 52-54 सय वर्ष व्यतीत भइसक्यो। तर यो सङ्ख्या धेरै ठुलो हुनुपर्ने थियो तर ती अब पृथ्वीमा यसका कुनै पनि अभिलेखहरू पाइँदैन होला मेरो विचारले, मैले खोज्दा पनि भेटिनँ। त्यसैले गर्दा जे जस्तो भेटिएको छ त्यसलाई जस्ताको तस्तै यो पुस्तकमा मैले राखेको छु। यी भावी पुस्ताले चाहिँ यसलाई अनुसरण गर्नु नै हुनेछ। अब के हुन्छ भने लेख्ने क्रममा लेख्दै जाँदाखेरि विभिन्न कुराहरू आउँछन्, एकाग्र हुनुपर्छ भन्ने एउटा कुरो हो र भावी पुस्ताले पनि के भने आध्यात्मिक क्षेत्र, धार्मिक क्षेत्रलाई कहिले भुल्नु हुँदैन। अहिलेको युगमा भौतिकवादलाई मात्रै अँगाल्नु हुँदैन, यसको वास्तविकतातिर लाग्नै पर्छ। सबैले यसको रहस्य के हो भन्ने कुरो बुझ्नुपर्छ र आफ्नो संस्कार र संस्कृतिलाई कहिले भुल्नु हुँदैन, जसले गर्दाखेरि भविष्यमा हामीले धेरै दुःख पाउँछौँ भन्ने मलाई लाग्छ। र यसो नगर्नको लागि सबैले एकजुट हुनुपर्छ, सचेत हुनैपर्छ। यहाँ विभिन्न प्रलोभन देखाएर धर्म परिवर्तन गर्ने होडबाजी छ। यो देउतै देउताले बास गरेको देश हो, जहाँ ढुङ्गा माटो 33 कोटी देवतालाई हामीले पूजा गर्छौँ। हामी यी सबै हाम्रा धरोहर हुन्, संस्कृति हुन्, हाम्रा चाहिँ इतिहास हुन्, यिनीहरूलाई कहिले पनि हामीले भुल्नु हुँदैन। देवी देउरालीदेखि लिएर रुख ढुङ्गा माटो सबैलाई हामी पूजा गर्दै ढोक्दै हिँड्छौँ हामी, किनकि हामी त्यो संस्कारमा हुर्किएका मान्छे हौँ र त्यो सबैले अनुसरण गरौँ भन्ने मेरो एउटा आग्रह पनि हो। भनेपछि वास्तवमा आफ्नो समाज, आफ्नो संस्कृतिलाई अनि आफ्नो धर्म रीतिरिवाज र परम्परालाई अघि बढाउन हामीले त्यो वंशावली मात्र होइन राष्ट्रको प्रेम र आध्यात्मिक सहित भौतिक जीवनको उन्नतिको मार्ग अगाडि बढाउनुपर्छ भन्दै गर्दा अनि साँच्चै यो वंशावलीको अहिले महत्त्वको विषय पनि चर्चा गरिरहँदा हजुरलाई वास्तवमा जीवनमा त्यो कुन विषयले हजुरलाई त्यो छोएको छ, के हो त घिमिरे वंशप्रति लेख्नुभएको र समाजको अरूको लागि लेख्नुभएको विषय के होला अनि साँच्चै के हो जीवन? जीवन एउटा केही होइन, यो पानी जस्तै हो। अहिले कसैको उदय भइरहेछ, भोलि अस्थाय तुरुन्तै पनि हुनसक्छ, लामो समय पनि रहन सक्छ, नरहन पनि सक्छ। यो उनी प्रभुको लीला हो, कोहीसँग पनि कसैले आडम्बर लिनु हुँदैन, किनभने यसमा कसैको घमण्ड नै रहँदैन। म यो गर्छु र त्यो गर्छु भनेर भोलि त्यो गर्ने नबगिन गइहाल्नु पर्ने हुन्छ, त्यो कसैको पनि अधीनमा छैन। त्यसैले गर्दाखेरि जीवन यस्तै हो, एउटा पानी नै हो, कर्कलाको पानी भन्ने जस्तै एउटा त्यस्तै मात्रै हो, त्यहाँ भन्न पर्दा केही पनि छैन। हजुरले लेख्नु भएको साँच्चै हजुरलाई मन परेको कुरा चाहिँ के हो त? मैले एउटा यो वंशावलीमा एउटा सानो कविता लेखेको थिएँ मैले, जो राम्रै होला भनेर म ठान्छु, म यहाँ अलिकति वाचन गर्छु। विष्णुको स्थिति पानीबाट बुझ्नु, ब्रह्मा भए नाभिमा, ब्रह्माबाट मरिचि कश्यप अनि विस्तृत भयो वंश, यहाँ यिनकै वंशमा छ दिव्य कुल, त्यो सत्मार्ग सचिन्तन गर्दै शुद्ध विचारले अघि बढुन् छोरा र छोरी जन। काश्यप गोत्र भनी भनेपछि नगई हुँदैन ब्रह्मा तक, विज्ञानले पनि मान्छ सृष्टि जलको शास्त्रादिमा यही रहेछ। भन्नु सुन्नु र बुझ्नु भिन्न मति हुन्, कालका गतिले फरक, दुवैको यदि तत्त्वबोध हुन गए हुँदैन तत्ति फरक। ऊर्धमूल भई अधोतिर मुना बढ्ने गति वंशको, खोज्नुपर्छ ऊर्धगामी भई ज्ञान चाहिन्छ राशंसको। अक्षर लेखनको विकास नहुँदा आधार छुटे हुन् कति, गर्दै खुब प्रयास भगीरथ सरी लेख्यो मिले जे जति।
मातृभूमि विषय हुने र नहुने बन्धु घिमिरे मिली पुर्खाको गरी सम्झना र पछिको पथोस प्रदर्शन भनी पृथक स्थानमा हुँदा र गर्ने कुलका अलग कर्म जो एकीकृत गरियो रीतिरिवाज रीतिथिति पनि एक्लै एक्लै छ आखिरह्यो हाम्रो पूर्वीय सभ्यता अति गुणी देखिन्छ विश्वभरि आमा बाबु र अन्य चर अचर सब मानिन्छ देवैसरी आर्जन गर्नु परे बुझिन्छ सहजै त्यस वस्तुको मोल पनि आफै प्राप्त भए हुँदैन उसको बोधमूल्य के हो भनी पूर्वजहरू ती धन्य छन् छ महिमा यत्रो पराक्रम गरे ज्ञान विज्ञान दिएर सृष्टि गर्दै संसारलाई भरे मिल्ला आशिष यो धरोहर सबै साह्रै कृतज्ञ भई लाग्ला पाप सराप कर्म नबुझी गर्दा कृतज्ञ भई धन्य भूहिम खण्ड खण्ड मिल्दै नेपाल आमा बन्यौ पालन पोषण छाती फोरी तिमीले सन्तानलाई गर्यौ जसले रक्षण भू गर्यो ऊ पनि त धन्यै छ भाषा पनि यिनको कीर्ति सदैव वंश मिलियो भन्ने छ गाथा पनि बन्धु वंशलता प्रकाश गर्नमा तारा सरी देखिए पहिले यो समिति छ धन्य सबको सज्जन यहाँ भेटिए वेदको सृष्टि गरी अचम्बित रचि खोज्ने र लेख्ने गरी सम्पादन गर्ने अजर अमर होस् यो साफी कारमण्डली लक्ष्मी काली सरस्वती बसी मिलुन् बसी मिली बसुन् यस वंशका घरमा आध्यात्मै छ विशाल ज्ञान पनि होस् विज्ञानको साधना सत्कर्मादि गरी परिचित हुन् छोरा यही विश्वमा हाम्रा कुलवधू बनुन् अति सुशील पूज्य हुन् साथमा यो मलाई अति नै प्रिय लाग्थ्यो मैले भनेपछि घिमिरे वंशप्रति मात्र नभए एउटा लेख्दा चाहिँ घिमिरे वंशलाई लेख्दा घिमिरे वंशप्रति लेख्नुभयो तर यसले त सबैलाई नै प्रेरणा दियो नि त वास्तवमा जीवनको दर्शन मातृभूमिको प्रेम अनि सद्भाव र व्यवहारहरूलाई अघि बढायो भनेपछि अब यो वंशाली लेखिसकेपछि अहिले सक्रिय रहिरहँदा यो उमेरमा हजुरलाई अब वास्तवमा जीवन चाहिँ के हो भन्ने लाग्छ त अब सम्पूर्ण बिदा माग्ने बेला भएको सङ्केत गर्दै हुनुहुन्छ हामीलाई क्यामेरामा कुशल कार्कीज्यूले भनेपछि हजुरलाई कस्तो लाग्छ वास्तवमा जीवन र सबैलाई के प्रेरणा दिनुहुन्छ वास्तवमा जीवन एउटा के भने कुनै त्यस्तो महत्त्वपूर्ण चिज होइन रहेछ जीवन मेरो विचारमा चाहिँ कसैले त्यो ठान्ला महत्त्वपूर्ण हुन्छ भनेर तर हुँदैन जीवन किनभने आफैले सोचेको कहिले पनि पुग्दैन म भोलि यो गर्छु र त्यो गर्छु त्यो ठाउँमा पुग्नै सकिँदैन भने यो जीवन केही पनि होइन तर बाँचुन्जेल सत्कर्ममा लाग्नुपर्छ सबैले गर्न सकुन्जेल सबैको हित हुने काम गर्नुपर्छ गर्न सकुन्जेल धर्मप्रति सधैँ आस्थावान हुनुपर्छ हाम्रा देवी देवताहरू सबैलाई बराबरी पुज्नुपर्छ हामीले मान्नुपर्छ त्यसैमा छ हाम्रो शान्ति त्यसैभित्र छ हामीले खोजेको चिज यी चिजहरूलाई हामीले अलग गर्नु हुँदैन कहिल्यै पनि नास्तिक हुनु हुँदैन मेरो जीवन यही नै हो भन्ने मैले ठान्छु भनेपछि उहाँले भन्दै गर्दा लाग्छ जीवनको दर्शनको बारेमा यहाँहरूले कुराकानी हाम्रो हेर्नु नै भयो र अन्तिममा साँच्चै नेपाल र नेपालीप्रति मात्र नभई संसारभरि हामीलाई हेरिरहनु हुने दर्शकलाई अन्त्यमा के भन्नुहुन्छ त दर्शक वृन्द म एउटा सानो ठाउँबाट अर्थात् सानो सोचाइबाट यहाँहरूलाई भन्नुपर्दा जीवन एउटा यथार्थपरक हुनुपर्छ जीवनमा सकि नसकी प्रयास गर्नै पर्छ त्यो नभए भोलि बाँच्ने आधार पनि हुँदैन तर बाँच्ने आधार खोजी गर्दा हामीले कुनै पनि कुकर्म अथवा कुनै त्यस्ता नचाहिँदा कामहरू गर्नु हुँदैन धैर्य रहनुपर्छ र त्यही धैर्यमै हाम्रो सफलता प्राप्त हुनेछ आदरणीय दर्शकवृन्द यहाँहरूले हेर्नु नै भयो धैर्य गर्नुपर्छ त्यो पनि सत् प्रयास गर्नुपर्छ त्यही नै जीवन त एउटा पानीको फोकासरी जहाँ करकलाको पातमा हल्लिएको पानी जस्तै हो भनेर उहाँले बुझ्नुभएको बालव्यास नरनाथ घिमिरे र चित्रकला घिमिरेको कोखबाट आफूलाई जुन जन्म दिएर हालसम्म विभिन्न यहाँले कुराकानी त सुन्नु नै भयो जसले हामीलाई पनि एउटा प्रेरणा दियो लाग्छ साँच्चै जीवनमा त्यस्तो ठाउँमा जन्मिएर सङ्घर्ष गर्दा
वारी र पारी नदीले छेकिएको र जङ्गलको घारीको कुरा बताइरहँदा अनि हिँडेर स्वर्गद्वारी पुग्दा जहाँ बिचमा भएको घटना भन्दा पनि हिँड्नै लाग्ने सात दिनको बाटोमा घटना भएर सङ्घर्ष गर्नुपर्दा पनि र वंशावली लेखनको लागि मेचीदेखि काली र अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि वंशहरूलाई जोड्दै जाँदा र एउटा एकीकृत घिमिरे कल्याण परिषदलाई जोडेर परिवारसँगको सामिप्यतालाई बढाउँदा जुन कुराहरूको बारेमा जीवनलाई अघि बढाउनु भयो हो नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन तापो न शोषयति मारुतः। यो आत्मा र शरीर फरक हो र आत्मालाई जीवन्त बनाउन कर्मले अझै सिङ्गार्छ भन्ने धैर्यता र प्रयासको परिचय दिँदै हुनुहुन्थ्यो हामीसँग वेदनाथ घिमिरेज्यू। यो जीवन दर्शन कस्तो लाग्यो? यहाँहरूले हामीलाई सल्लाह सुझाव जिज्ञासा गुनासा प्रतिक्रिया दिन सक्नुहुन्छ र तपाईँहरूसँग पनि कोही त्यस्ता व्यक्तित्व हुनुहुन्छ भने जानकारी गराउन सक्नुहुन्छ। अहिले मलाई क्यामेरामा साथ दिने कुशल कार्की र यसै गरी हामी परिवारको उहाँको परिवारको बिचमा आएर पारिवारिक सम्बन्धसहित सम्पूर्ण कुराहरूमा हामीलाई अगाडि बढ्न प्रेरणा दिइरहनुहुने व्यक्तित्व र यहाँहरू सबैलाई यो जीवन दर्शन कस्तो लाग्यो अहिलेलाई भने हामीले बिदा माग्ने बेला भएको छ। प्रत्येक दिन सन्ध्याकालको 7-8 बजेभित्रमा हामी आउने छौँ। अहिलेलाई भने म प्रस्तुता कमल दाहालसहित सम्पूर्ण जीवन दर्शन परिवार बिदा हुन्छौँ। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। ओम शान्ति सुशान्तिर्भवतु।